योभन्दा अगाडिको क्लासमा हामीहरूले रेसियो एनालाइसिसको फर्मुलाको साथसाथै रेसियो एनालाइसिसबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। अघिल्लो क्लासमा हामीहरूले 2065 क्वेसन नम्बर 3 अनि 2063 क्वेसन नम्बर 3सम्मका प्रब्लमहरूलाई सल्भ गरिसकेका थियौँ र यो जुन हामीलाई 2064 क्वेसन नम्बर 5मा दिएको प्रब्लम छ, यो 2064 क्वेसन नम्बर 5मा दिएको प्रब्लम र हामीहरूले जुन अगाडि सल्भ गरेका थियौँ 2074 क्वेसन नम्बर 12 अथवा 2071 क्वेसन नम्बर 6 त्यो प्रब्लम एउटै प्याटर्नको छ, होइन, क्वेसनै एउटै हो। यदि तपाईँहरूलाई त्यो प्रब्लम गर्नमा अझै कठिनाइ छ भने हामीहरूले अगाडि नै सल्भ गरिसकेको क्लासेसमा गएर यो 2074 क्वेसन नम्बर 12को प्रब्लमलाई हेर्नुभयो भनेदेखि जुन चाहिँ हामीले थर्ड या फोर्थ क्लास कुनमा सल्भ गर्न सिकेका थियौँ, होइन, त्यहाँ गएर हेर्नुभयो भने पनि तपाईँहरूले यो क्वेसनलाई सजिलै मिलाउन सक्नुहुन्छ। अब आजको क्लासमा हामीहरू यो 2063 क्वेसन नम्बर 2देखिका प्रब्लमहरूलाई सल्भ गर्न सुरु गर्छौँ। ल, क्वेसनमा के भनेको छ भनेदेखि कम्प्लिट द ब्यालेन्स सिट एन्ड सेल्स इन्फर्मेसन भनेको छ, क्या ब्यालेन्स सिटलाई कम्प्लिट गर्नु भनेर हामीहरूलाई प्रब्लम सोधेको रहेछ। यस्तो ब्यालेन्स सिट कम्प्लिट गर्ने खालको प्रब्लम त हामीले अघिल्लो क्लासमा पनि गर्दै आइरहेका छौँ, होइन, यो सजिलो छ, सबै प्रब्लम एउटै प्याटर्नका हुन्छन् ब्यालेन्स सिटलाई कम्प्लिट गर्ने खालको। अनि information in the table that follow for ice brick industries using the following financial data भनेको छ। यो आइस ब्रिज इन्डस्ट्रिजको यो फाइनेन्सियल डाटा चाहिँ हामीलाई यहाँ तल दिएको छ, हो, यसको आधारमा यो ब्यालेन्स सिटलाई कम्प्लिट गर्नु भन्दैछ। अब ब्यालेन्स सिटलाई कम्प्लिट गर्ने खालको प्रब्लम हामीहरूलाई फाइनल एक्जाममा सोधो भनेदेखि जहिले पनि जस्तो ब्यालेन्स सिटको हामीहरूलाई ढाँचा दिएको छ त्यही ब्यालेन्स सिटलाई पहिले कापीमा उतारिदिने, यसरी ल, जे जे दिएको छ त्यसैलाई यसरी उतारिदिने। यहाँ हामीहरूलाई क्यास निकाल्नु भनेको रहेछ, एकाउन्ट रिसिएबल इन्भेन्ट्री फिक्स एसिट सबै निकाल्नु भनेको रहेछ, टोटल एसिट दिएको रहेछ, उतापट्टि लाइबिलिटी साइडमा एकाउन्ट पेएबल निकाल्नु भनेको रहेछ, लङ टर्म डेब्ट दिएको रहेछ, कमन स्टक निकाल्नु भनेको रहेछ, रिटेन अर्निङ हामीहरूलाई अलरेडी दिएकै छ, होइन, हो, यस्तो इन्फर्मेसनबाट यो ब्यालेन्स सिटलाई कम्प्लिट गर्नुपर्ने छ। अब केही छैन, यो ब्यालेन्स सिटलाई कम्प्लिट गर्नको लागि कति सजिलो छ, दिएकै डाटाहरूलाई युज गर्दै गर्दै गयौँ भनेदेखि आफै हामीहरूको यो ब्यालेन्स सिट कम्प्लिट भइहाल्छ। अब गर्न थालौँ ल, यो ब्यालेन्स सिटलाई कम्प्लिट गर्नका लागि यहाँ तलतिर गरिदिने नोट्स बनाइदिने वर्किङ नोटमा गरिदिने, हामीलाई यहाँ डेप्ट रेसियो दिएको छ नि, डेप्ट रेसियो दियो भने हो त्यो डेप्ट रेसियोकै फर्मुला सुरुमा एप्लाई गरिदिने दिएको रहेछ हामीलाई डेप्ट रेसियो। ल, डेप्ट रेसियो, अब यो डेप्ट रेसियो निकाल्ने फर्मुला हामीहरूको टोटल डेप्टका मुनि टोटल एसिड्स हामीले पढिसकेको छ, टोटल डेप्टका मुनि टोटल एसिड्स गऱ्यो भने हामीहरूको डेप्ट रेसियो आउँछ, टोटल एसिड्स गर्दाखेरि आउँछ। डेप्ट रेसियो हामीहरूलाई 50% दिएको छ नि, यहाँनिर 50% भनेको त 0.50 इजिकल टु टोटल डेप्टको टोटल डेप्ट भइगयो, होइन, टोटल डेप्ट भइहाल्यो डिभाइडेड बाई टोटल एसिड्स हामीलाई कति दिएको छ, अलरेडी क्वेसनले दिएको छ 300,000 दिएको छ। र एउटा ब्यालेन्स सिटको कुरो भनेको जहिले पनि टोटल एसिड्स र टोटल लाइबिलिटी चाहिँ इक्वेल आउँछ, यहाँ पनि हामीले 300,000 लेख्न सकिहाल्यौँ, होइन, यसरी दुईतिरै लेखिदिने त्यही एमाउन्ट बराबर हुन्छ। अथवा यहाँनिर के हुने रहेछ, हाम्रो 300,000 र यो गुना गर्दा 150,000 हुन्छ, होइन, क्रस मल्टिप्लिकेसन इजिकल टु टोटल डेप्ट हुने रहेछ, टोटल डेप्ट हुने रहेछ। अथवा यो डेफोर टोटल डेप्ट हामीहरूको 150,000 आयो, यहाँबाट टोटल डेप्ट पत्ता लगाउन सकिहाल्यौँ हामीले, टोटल डेप्ट भनेको 150,000 आउने रहेछ। अब यहाँभन्दा पछाडि अब के गर्न सकिन्छ भनेदेखि यो जुन टोटल डेप्ट आएको छ नि, यो टोटल डेप्ट भनेको लङ टर्म डेप्ट र करेन्ट लाइबिलिटी जोड्दाखेरि आउँछ, क्या डेफो ना हो गरिदिने, यो जुन टोटल डेप्ट आएको छ अहिले हामीहरूको टोटल डेप्ट भनेर आएको छ, टोटल डेप्ट भनेको लङ टर्म डेप्टमा के जोड्दा आउँदो रहेछ, करेन्ट लाइबिलिटी जोड्दा आउँदो रहेछ। टोटल डेप्ट भनेको हामीलाई 150,000 क्वेसनले दिएकै छ, लङ टर्म डेप्ट अलरेडी हामीलाई क्वेसनले दिएको छ 60,000 लङ टर्म डेप्ट दिएकै छ। अब यो करेन्ट लाइबिलिटिजभित्र त बिल्स पेएबल, एकाउन्ट पेएबल, होइन, सन्डी क्रेडिटरहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, एक्रुड एक्सपेन्सेसहरू, हो यस्तो पर्ने हो नि त, करेन्ट लाइबिलिटिजभित्र पर्ने दिएको एउटै मात्रै पोइन्ट छ हामीलाई एकाउन्ट पेएबल भनेर दिएको छ ब्यालेन्स सिटमा, होइन, अरू त कमन स्टक भइहाल्यो, रिटेन अर्निङ भइहाल्यो, यो त सेयर क्यापिटलको पार्ट हो भइहाल्यो, लङ टर्म डेप्ट दिएको छ, करेन्ट लाइबिलिटिजमा हामीहरूको एउटै मात्रै एकाउन्ट पेएबल दिएको रहेछ, त्यसलाई करेन्ट लाइबिलिटिज नि भनेर मैले लेखिदिएँ। ल, अब यो 60,000 यता आउँदा 150,000 यतापट्टि छ, -60,000 इजिकल टु करेन्ट लाइबिलिटिज भयो, देफो यहाँबाट हामीहरू करेन्ट लाइबिलिटिज निकाल्न सक्छौँ, 150,000 60,000 घटाइदिने, 150,000 -60,000 गर्दा 90,000 हामीहरूको करेन्ट लाइबिलिटिज आउँदो रहेछ, हो, यो करेन्ट लाइबिलिटिज भनेकै एउटै मात्रै छ हामीहरूको एकाउन्ट पेएबलको ब्यालेन्स आयो 90,000 भनेर यसरी गर्न सक्छौँ। अब कति सजिलो हेरौँ न, यो सबै जोड्दाखेरि यो टोटल आउने हो, अब यो टोटलमा यो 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 घटाइदियो भने बाँकी रहेको एउटा पोइन्ट हामीहरूलाई थाहा छैन, ब्यालेन्सिङ फिगरबाट हामीहरू कमन स्टक निकाल्न सक्छौँ, होइन, 300,000 दिएको रहेछ टोटल हामीहरूलाई, माइनस 97,500, फेरि माइनस 60,000, अनि माइनस अनि 90,000, हो, यसो गऱ्यौँ भने हामीले ब्यालेन्सिङ फिगरबाट 52,500 रुपियाँ निकाल्न सक्ने रहेछौँ, जुन चाहिँ हामीहरूको कमन स्टक रहेछ 52,000
रिसिएबल यानी कि एकाउंट रिसिएबल डिवाइडेड बाय सेल्स गरो भने हामीहरुको के आउँछ डीएसओ आउँछ के डीएसओ अहिले हामीलाई कति दिएको छ क्वेशनमा डीएसओ निकाल्ने फर्मुला त हामीले अघिल्लो अघिल्लो क्लासमा पनि चर्चा गरेका थियौ नि डेज सेल्स आउटस्ट्यान्डिङ डीएसओ भनेको 40 डेज दिएको छ इज इक्वल टु डेज इन ईयर भनेको वर्षमा 360 अथवा 365 जे पनि राखेको हुन सक्छ अब यहाँ नि कति राखेर गरेको छ हामीले चाहिँ यहाँ नि 365 राखिदिउ के भनेको छैन नि त इन्टु अब यो अकाउन्ट रिसिएबल हामीलाई दिएको छैन अकाउन्ट रिसिएबल भयो डिवाइडेड बाइ सेल्स भनेको अहिले भखर आको छ हामीहरुको 450,000 आको छ ल 450,000 इन्टु 40 गर्दिने 450,000 इन्टु 40 गर्दिदाखेरि 18 लाख आउँदो रहेछ यतापट्टि हामीहरुको 1,100,000 कति 0 त हामीहरुको 1,2,3,4,5,6 वटा 0 आउँदो रहेछ 3,4,5,6 वटा 0 इज इक्वल टु 365 इन्टु अकाउन्ट रिसिएबल भयो अब यो 365 मल्टिप्लाईमा छ यतापट्टि आउँदा डिवाइड हुन्छ हैन 18,1,2,1,2,1,2,6 वटा 0 डिवाइड बाई 365 इज इक्वल टु अकाउन्ट रिसिएबल हुन्छ ल डिवाइडेड बाई 365 गर्दाखेरि पोइन्टमा आउँदो रहेछ होइन यो एकाउन्ट रिसिएबल यो पोइन्टमा चाहिँ हामीलाई दिएको छैन नि त उसले चाहिँ 360 एजम्सन गरेको रहेछ हामीहरू पनि यहाँनिर 360 नै राखिदिउँ ल एक्जाममा चाहिँ दिएन भने 365 अथवा 360 जति राख्दा पनि हुन्छ 18,1,2,3,4,5,6 अहिले चाहिँ मैले एन्सरलाई मिलाउनको लागि 360 राखिने डिवाइड बाई 360 गर्दाखेरि 50,000 दियोफो एकाउन्ट रिसिएबल हामीहरूको कति आउँदो रहेछ रुपिज 50,000 आउने रहेछ होइन एकाउन्ट रिसिएबल पनि हामीलाई निकाल्नु भनेको थियो हो यो एकाउन्ट रिसिएबल पनि हामीहरूको कति आयो 50,000 आयो अब यहाँ हेरौँ ल अघि हामीहरूको यो क्विक एसिड्स आएको छ नि यसलाई मैले कति नम्बर भने ल 4-5 नम्बर दिएँ ल यो आफै नम्बर दिएको केही फरक पर्दैन 5 नम्बरमा यो जुन क्विक एसिड्स आएको छ नि क्विक एसिड्स भनेको पनि करेन्ट
करेन्ट एसिड चाहिँ हो तर यो इन्भेन्ट्री र प्रिपेयर देखि बाहेकको करेन्ट एसिड्स भनेको क्विक एसिड्स हुन्छ इन्भेन्ट्री र प्रिपेयर देखि बाहेकको करेन्ट एसिड्स भनेको त यहाँ त क्यास र अकाउन्ट रिसिभेबल त छ एउटा क्यास प्लस अर्को के रहेछ अकाउन्ट रिसिभेबल यो क्विक एसिड्स हामीहरुको आको छ 72000 72000 अ क्यासको क्यास भइहालो प्लस अकाउन्ट रिसिभेबल हामीहरुको कति आको छ 50000 आको रहेछ अकाउन्ट रिसिभेबल 50000 भइहालो अर यहाँ पनि अर यो 72000 भयो प्लस 50000 यता आउँदा माइनस 50000 भयो इज इक्वल टु क्यासको क्यास भइहालो देयरफोर क्यास ब्यालेन्स कति आउने रहेछ हामीहरुको 50 60 70 22000 चाहिँ हामीहरुको क्यास ब्यालेन्स आउँदो रहेछ घटाउँदाखेरि यहाँ आयो हामीहरुको 22000 जुन चाहिँ हामीहरुलाई क्यास ब्यालेन्स यहाँनिर निकालेर पनि दिएको छ 22000 हामीले निकाली पनि सक्यौँ अब 5 नम्बरमा पनि भयो अब 6 नम्बरमा के इन्फर्मेसन दिएको छ त्यसलाई फेरि प्रयोग गरेर निकालिदिने ल कति सजिलो छ क्या 6 नम्बरमा हामीले यो पनि भयो अब ग्रस प्रॉफिट मार्जिन अन सेल्स भनेको छ नि ग्रस प्रॉफिट मार्जिन 30% दिएको रहेछ है ग्रस प्रॉफिट मार्जिन भनेर दिएको रहेछ MARGIN मार्जिन भनेको 30% भनेर दिएको छ नि जहिले पनि नेट प्रॉफिट मार्जिन ग्रस प्रॉफिट मार्जिन भन्यो भने यो सेल्सबाटै हुन्छ क्या देयरफोर यहाँबाट के निकाल्नु पर्यो हामीले ग्रस प्रॉफिटको अमाउन्ट निकाल्नु पर्यो ग्रस प्रॉफिट निकालिदिने क्या ग्रस प्रॉफिट भनेको कति रहेछ 30% अफ सेल्स सेल्स कति आएको छ हामीहरुको अघि 18 लाख आएको छ नि त 1 10 100 1000 10000 लाख कति 1 2 3 4 5 6 वटा जिरो आएको छ हैन त्यो 18 का पछाडी 6 वटा जिरो को हैन सरी सेल्स त हामीहरुको त्यति होइन होला सेल्स कति आएको छ हामीहरुले कति निकालेका थियौँ सेल्स यहाँ 450000 निकालेका थियौँ नि त 450000 निकालेका थियौँ 450000 को 30% गरिदिनु पर्यो ल 450000 को 0.30 त्यो त गुणा गर्दा पो त 18 त पुगेको त 1 लाख कति आउँदो रहेछ 35000 हामीहरुको ग्रस प्रॉफिट आउँदो रहेछ अब ग्रस प्रॉफिट आइसकेपछि यहाँ हामीलाई कस्ट अफ गुड्स सोल पनि निकाल्नु भनेको छ नि त कस्ट अफ गुड्स सोल पनि हामीहरुले निकाल्न सकिहाल्यौँ क्या कस्ट अफ गुड्स सोल COGS कस्ट अफ गुड्स सोल भनेको जहिले पनि के गर्दा सेल्समा ग्रस प्रॉफिट घटाउँदाखेरि कस्ट अफ गुड्स सोल आउँछ सेल्स भनेको 450000 छँदैछ माइनस 135000 गरिदिने क्या 450000 मा 135000 450 माइनस 135 गर्दाखेरि 315000 आउँदो रहेछ हामीहरुको 315000 हामीहरुको कस्ट अफ गुड्स सोल COGS आउँदो रहेछ ल यहाँनिर लगेर लेखिदिने 315000 भयो ल यहाँनिर हामीलाई एन्सरमा पनि दिएको छ कस्ट अफ गुड्स सोल भनेर 315000 यो पनि भयो हैन अब अर्को कुरा हामीले के निकाल्नु भनेको छ यहाँनिर भनेदेखि अर्को कुरा यो ग्रस प्रॉफिटको पनि भयो इन्भेन्ट्री टर्नओभर भनेर 5 टाइम्स दिएको रहेछ अब इन्भेन्ट्री टर्नओभरको फर्मुला एप्लाई गर्दिन्छु 7 नम्बर भयो 8 नम्बरमा इन्भेन्ट्री टर्नओभर रेशियो इन्भेन्ट्री टर्नओभर रेशियो भनेको इन्भेन्ट्री टर्नओभर रेशियोको 3 वटा फर्मुला छ हैन यसको त बारम्बार हामीहरू छलफल गर्दै आइराखेका छौँ इन्भेन्ट्री टर्नओभर निकाल्न कस्ट अफ गुड्स सोलका पनि एभरेज इन्भेन्ट्री हुन्छ पहिलो फर्मुला पहिलो प्रायोरिटी यसलाई दिने अहिले हामीले यो एभरेज इन्भेन्ट्री निकाल्न सक्दैनौँ किनभने ओपनिङ र क्लोजिङ इन्भेन्ट्री दुईवटाको कुरा गरेको छैन ब्यालेन्स सिटमा मात्रै इन्भेन्ट्री दिएको छ त्यो भनेको एउटै मात्रै इन्भेन्ट्री हो क्लोजिङ इन्भेन्ट्री हो त्यही भएर यो फर्मुला अहिले एप्लाई गर्न सक्छौँ क्या यो सक्दैनौँ एभरेज इन्भेन्ट्री निकाल्न सकिँदैन अहिले चाहिँ क्लोजिङ इन्भेन्ट्री दिएको छ नि त कस्ट अफ गुड्स आइसक्यो इन्भेन्ट्री हो यो गर्ने बित्तिकै हामीहरूको यो फर्मुलाबाट मिल्ने रहेछ ल अर्को यो फर्मुला लाउन पाइँदैन यो फर्मुला लाउन सकिन्छ भने पहिलो प्रायोरिटी यसलाई दोस्रो प्रायोरिटी यसलाई दोस्रोले भेट्यो नि त त्यही भएर इन्भेन्ट्री टर्नओभर रेसियो भनेको कस्ट अफ गुड्स सोलका पनि के रहेछ इन्भेन्ट्री रहेछ ल यसरी हामीहरू निकाल्न सक्छौँ इन्भेन्ट्री टर्नओभर रेसियो अहिले हामीहरूलाई क्वेसनमा कति दिएको छ त इन्भेन्ट्री टर्नओभर रेसियो 5 टाइम्स दिएको छ इन्भेन्ट्री टर्नओभर रेसियो कस्ट अफ गुड्स सोल भनेको 315000 दिएको छ डिभाइडेड बाई इन्भेन्ट्री अब इन्भेन्ट्रिजको चाहिँ इन्भेन्ट्री भइहाल्यो ल अघि निकाल्यौँ नि कस्ट अफ गुड्स सोल निकालेका थिएनौँ भने सेल्स माइनस कस्ट अफ गुड्स सोल सेल्स माइनस ग्रस प्रफिट गरेर निकाल्थ्यौँ यिनीहरू हामीहरू अघिल्लो क्वेसनमा त्यसरी गरेका थियौँ अब यसले यता गुना गर्दा 5 × इन्भेन्ट्री भयो इजिकल टु 315000 हुने रहेछ अथवा यहाँबाट हामीले के को भेल्यु निकाल्न सक्यौँ इन्भेन्ट्रीको भेल्यु 315000 का मुनि 5 गरेर निकाल्न सक्यौँ कति आउने रहेछ 315000 315000 कमुनि 5 गर्दाखेरि 63000 यानि कि 63000 चाहिँ हामीहरूको के आउने रहेछ इन्भेन्ट्री आउने रहेछ यसरी हामीहरू यो इन्कम्प्लिट ब्यालेन्स सिटलाई कम्प्लिट गर्न सक्छौँ अझै एउटा चाहिँ कम्प्लिट भएको छैन त्यो त हामीहरू एकैछिनमा सकिहाल्छौँ किनभने यो सबै ब्यालेन्स जोड्दा यो आएको हुन्छ भने यसमा यो माथिको यो टोटल एसिड्स आएको हुन्छ नि त सबै एसिड साइडको टोटल गर्दा टोटल एसिड्स आएको हुन्छ भने यसमा यो माथिको सबै घटाउँदा फिक्स एसिड्स चाहिँ हामीहरू ब्यालेन्सिङ फिगरबाट पनि निकाल्न सक्छौँ 3 लाख दिएको छ हामीहरूलाई होइन माइनस 63000 50000 र 22000 63000 50000 र 22000 घटाइदिने हो भने
बाँकी रहेको 165,000 चाहिँ हामीहरुको के आउने रहेछ फिक्स एसेट्स आउने रहेछ यसरी हामीहरु नि जुन दिएको इनकम्प्लिट ब्यालेन्स शीट हुन्छ त्यो इनकम्प्लिट ब्यालेन्स शीटलाई कम्प्लिट गर्न सक्छौ यो प्रब्लम पनि हामीले गरि सक्यौ अब यहाँ देखि तलतिर हामीहरुलाई 2063 क्वेशन नम्बर 3 मा पनि अर्को प्रब्लम दिएको छ यो प्रब्लम चाहिँ हामीहरु यो भन्दा पछिल्लो क्लासमा गएर छलफल गर्ने छौ यो प्रब्लमलाई सोल्भ गर्न सिक्ने छौ र यहाँ भन्दा तलका दिएका प्रब्लम 35 र 36 नम्बरको हामीले अघिल्लो क्लासमै सोल्भ गरिसकेका छौ अब हामीले बाँकी रहेको भनेको एउटा प्रब्लम सोल्भ गर्न बाँकी रह्यो हैन यो प्रब्लम अगाडि नै सकेका छौ दुईटा प्रब्लम बाँकी रह्यो तीनटा प्रब्लम चारटा प्रब्लम पाँचवटा प्रब्लम र अब जम्मा हामीहरुको छवटा सातवटा प्रब्लम बाँकी रहेका छन् हैन अब यो सातवटा प्रब्लम सकिनेबित्तिकै हामीहरु टाइम भ्यालु मनी सित रिलेटेड न्यूमेरिकल प्रब्लमहरुलाई सोल्भ गर्न सिक्ने छौ कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरुले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरु तपाईहरुले तुरन्त प्राप्त गर्न सक्नुहोस् साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरु समक्ष शेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि रेसियो एनालाइसिससित रिलेटेड न्युमेरिकल प्रब्लमहरू समाधान गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्